Hey, मेजर कांचा, हम लोग बाहर जा रहे हैं, जरा बच्चे लोग का ख्याल रखना। अच्छा तो मेजर कांचा, तुम बहुत अच्छा काम करते हो। अगले महीने से मैं तेरी सैलरी 50 रुपये बढ़ा दूंगा, ठीक है ना? ओके कर्नल। वैसे कहले बात खोलने था। अरे कांची, तेरे तो बोस खोया आज यार। मैं यो कांची क्या अच्छा से यार। अरे कांची बोस है। अरे कांची है तो अरे कांची क्या अच्छा कांची ये कांची। Hey!
मेजर उठे उठे रहो आप ये लुगा संगला दे उन्होंने दिया ये ऐसे सब सब गरम ओ मेजर सर बीसीसी बियर को आठ से वो तीनटा कुखुरा को छ से सिंगल बेड कोठा को 50 रुपया मात्र लिदिउला बाख्खा को पैसा भइगो जम्मा 1450 मात्र दिनुस् न त अरे के कुरा गर्छ यार इनेहरु अरे पिसोडे बियर र तीनटा मुर्गा खायो भने त भुनी पड्गेर मान्छे मर्छ राक्षस त हैन के कुरा गर्छ यार इनेहरु क्या नाम सन्जु डिस्टर्ब हामीले धेर नखानु भनेको कुटला जै गर्नु भयो अहिले चाहिँ लाल लाग्दैन मौसम त दाम छैन हो साउनी जान मौसम उधार मिलाउनु पर्यो त हुन्छ नि अहिले टिभी छाडेर जानुस् पछि दाम लिएर आएर टिभी लिन आउनुस् अँ यो कान्छीले कुरा अच्छा गरे ठीक छ फेरि के नाम तिमीले यो टिभीको बक्स चाहिँ खोलेर राख्नु ल मेरो टिभी खराब हुन्छ के नाम म अहिले चाहिँ यो के नाम यो टिभीको बक्स चाहिँ छोडेर जान्छु यो ट्याङ्कर चाहिँ लिएर आउँछु टिभी लिन आयो भने पछि लिएर टिभी लिन आयो भने छैन भनेर भन्नु है तिमीले कहाँबाट कुखुरा करायो अँ लाउरीले टिभी खुल्लै राखेर त गएन अँ लाउरीले टिभी खुल्लै छाडेर हेरेको कि अरे ओके ना के नाम तैँले चामल त यति खाजिस अरे एउटा ट्याङ्को बोक्न कति टाइम लाग्छ हो अरे चल्ने यार फटाफट सूरज धन लगाइसक्यो के नाम चाहिँ डिस्टर्ब क्या नाम तो मलाई एक अच्छा सलुट गर्द हस् हजुर सलाम साहब हो ल क्या नाम ठिक छ लो जा तँ ओहो मेजर दाइ भर्खर आउँदै भाउजूले बेठा लाएर अस्पतालमा भर्ना गरेको छ लोग्ने मान्छेलाई बस्न दिँदैन रहेछ हिजो राति त म कुरा बसेको थिएँ मेरो पनि घरमा सासु सन्चो छैन तपाईँले एउटा कुरा बस्ने मान्छे खोज्नुहोस् लिनुहोस् न अरे के नाम को आइमे कुरो खोज्ने हो मैले क्या नाम चाहिन्छ डिस्टर्ब तपाईँको दिदी मैले त चिनिनँ नि दिदीले
हराम भएको किन यसरी आएको त किन अरे क्या नाम तुम डिस्टर्ब कुरुवा बस्ने आइमी मान्छे भेटाएन हो अनि क्या नाम आफै आइमी भेटाए अहिले त पेट मात्र दुखिरहेको छ अझ दुई तिन दिन टाइम लाग्छ होला तपाईँ त निकै अग्लो हुनुहुन्छ नि हरे ग्राम यस्तो मकुण्डले हरे ग्राम चाहिँ डिस्टर्ब मेजर गान्धीलाई तर्सुस् त खुसखबरी क्या नाम मेरो आइमी मान्छे नानीको इन्तजारमा हस्पिटलमा बसिरहेको छ तिमीले त वेलकम ब्याक पनि भनिनौ कंग्रेचुलेसन पनि दिइनौ मैले जे जे भन्नुपर्ने मनमनै भनिराछु सुनि खै त मेजर कान्छ त देखिनँ मैले Thank you.
तने देखो हो ओ नेपाली फिल्म जो हाम्रो छ न बा लन्डन सहर अब बडा हिरो बहुत बच्चा डान्स गरे छ फेरी मोहित यो मन यो सहर लन्डन यो सहर लन्डन यो सहर लन्डन अठानी के भयो उ त मेरो गिरेको छ अठानी भनेको हैन आठानी भनेको उपत्याले ठोकेर उपिया ओ उपिया उडस मेरो नछ बेकार नि ह ओ डंडर साहब आप प्रणाम त डंडर साहब त मेरे को एक तकलीफ छ त के छ कि ओ दु साल पहले तो अस्पताल में हमरो ओ दो छ कि अपेंडिक्साइट को तो ओ चिरफार करी हाले डॉक्टर लोग त उसको दु साल बाद में त करीब करीब एक महीना पहले त फिर ओ मलेरिया भई हाल्यो त दबाई उबाई खाई हाल्यो त अभी थोड़ा ठीक भए छ त फिर के छ कि कल से यहाँ दर्द करे छ ओ तपाई को जो छ कि ओ क्लिनिक में हामी गई हाले तो वहाँ नाम लिखने में ओ 25-26 लोग पहले से लाइन में ए डाक्टर साहब सुनी हाल्यो त के छ कि हाम्रो भाग तपाई को यही मिली हाल्यो त जरा हाम्रो हेरी हाल्यो दबाई उबाई को के चक्कर छ अब फिल्म हेर्ने बेलामा के भयो भने तपाईलाई मैले अहिले फिल्म हेर्छु है क्लिनिकमा आउनुस् है ओ त बहुत दूर छ मिली हाल्छ न त दूसरा बात के छ कि डाक्टर साहब छ्या कस्तो डिस्टर्ब गरेको यो मान्छेले हुन्छ त उता सिट खाली छ जस्तो छ जाउ त जाउ गई हाल हो एम आई तो आजकल को डॉक्टर के छ कि पैसा बिना तो बात ही नगरेको एले अलिकति उता सर दिनुस् न ओ नमस्ते डाक्टर ओ नमस्ते मैले हेर्छु नि विचार गरेको घरमा मेरो तीन दिन भयो भैँसी बिरामी भएर के गरौँ भइरहेछ म भैँसीको डाक्टर होइन हेर्नुहोस् म त मान्छेको डाक्टर पो त होइन डाक्टर साहब यो भैँसीको डाक्टर र मान्छेको डाक्टर एउटै होइन र भैँसीले धेरै औषध खान्छ मान्छेले कम औषध खान्छ एकचोटि जाउँ न घर डाक्टर साहब त अरे देख्यो डाक्टर भएपछि कहीँ गए पनि सुख नहुने रहेछ यस्तो डाक्टर साहब पनि ओ डाक्टर साहब नमस्कार मलाई बडो स्पेसल भएको छ मिस ल्याउनु भएको छ जान्ने के भयो जाँगे पनि डाक्टर साहब यो डाक्टर साहब जाउँ सानो कतै रेस्टुरेन्टतिर जाउँ ओ नमस्ते लाल भाइ कता के हो बच्चा भयो अरे गरम ढिलो भयो छोरी भयो अच्छा भयो अरे गरम तेरो के भयो मेरो चाहिँ एउटा छोरा भयो अर्को पनि होला जस्तो छ अरे गरम एक बेन्द दुईटा अरे गरम चाहिँ डिस्टर्ब छ अरे गरम म त ज्वानो झोले जानला हो हस् अरे अरे गरम अरे गरम डाक्टर साहबले के भयो डाक्टर बसन्तको कार एक्सिडेन्ट भयो अरे कार रगत चाहिन्छ रे लान भन्न बस्न गर्नु पर्यो अरे हजुर अरे के नाम डाक्टर साहबले कति खुन जान्छ हजुर मेरो शरीरको पुरा खुन जिकेर लिनुहोस् अरे के नाम म जति पनि दिन्छु अरे के नाम डाक्टर साहब अरे डाक्टर साहब तपाईँको र डाक्टर साहबको ब्लडको ग्रुप एउटै रहेछ ए नेगेटिभ यो ग्रुपको ब्लड पाउन साह्रै गाह्रो छ मुठी खोल्नुहोस् अरे के नाम डाक्टर साहबको खुन मलाई मिलेपछि अरे कहाँ मेरो खुन मात्र डाक्टर साहबलाई मिल्छ हो अरे हजुर परदेशको कुरा छ म काम गर्ने साहबको घरमा एक दिन डाका बस्यो हो अरे के नाम छजना डाकालाई त के नाम मैले खुकुरले खेदेँ तर एकजना डाकाले के नाम परबाट पत्थरले फायरिङ गर्यो मेरो शिरमा लाग्यो शिर फुट्यो अनि के नाम मेरो साहबले मलाई अस्पताल लग्यो अनि के नाम बसन्त डाक्टर साहब पनि के नाम त्यही हुनुहुन्थ्यो डाक्टर Doctor, my God, have got a negative blood, doctor. And it is big problem for me to get from house, doctor. Please try to get something, doctor. Please, doctor, please. Okay, okay. Oh. Doctor Basant, what to do? What happened?
Doctor, my guard have got a negative blood, doctor. A negative? And I'm not getting from outside, doctor. It's not a problem. My blood is A negative. Really? I'll turn it in. Oh, thanks God, doctor. Yes, no problem. Don't worry. Sunata? Sunata, kasto chha aile? Ma pani Nepali nai hu. Namaskar. Timro ra mero ragat milda rahecha. Ma yaha mutuko rog sa pani pardai chha. Ma timlai ragat dinchu hai. Are ganam khun ko badla khun. Are ganam gun ko badla gun. Are ganam doctor sahab ko khun ko ta bacheko ma. त्यसको बाद मैले केनम तपाई एकछिन चुप लाएर बस्नुस् रगत झिक्दा कि धेरै बोल्नु हुँदैन कि चुप एकछिन चुप लाएर बस्नु है ओके चुप प्रयासी हजुर डाक्टर साहब रगत भएको छैन अहिले सम्म भइहाल्यो डाक्टर लौ न छिटो गर्नु पर्यो यहाँ टाइम बस्कन चान्सै छैन हेर्नुस् डाक्टर साहब एकदम सिरियस हुनुहुन्छ हेर्नुस् मैले लुगा फुगाली सके म छिटो छिटो रगत पठाउँछु है म अपरेसन थिएटरमा त पसे है सक्सेसफुल हुआ केही डराउनु पर्ने छैन सुत्केरीको नाम गरी टाउको मैले खाए ए होइन मैले दाँतेको सत्य सत्य धरो धर्म झुटो कुरो छैन बोलेको रात भने सुत्केरीलाई खाए सुत्केरीको नाम गरी टाउको मैले खाए ए होइन मैले ढाँटेको सत्य सत्य धरो धर्म झुटो कुरो छैन बोलेको अस्तिदेखि आउनु दासे आउनै सकेहरू कसो छ दासालाई ठिकै छु नमस्कार दाजु नमस्कार सन्चै हुनुहुन्छ दाजु ठिक छु जे होस् भगवान्ले हात थाप्यो नै त्यत्रो मोटरको दुर्घटनामा पनि हजुर बच्नुभयो कति मान्छे साइकलको थगरमा परमधाम पुगेका छन् कति बाटा ठेस लागेर पनि परमधाम भएका छन् भने हजुरको योभन्दा भाग्यहरू के होला ठुलो मलाई पनि अहिले डम लागिरहेछ दाजु साहब के गर्ने हैरान भयो हैरानको सीमा नै भएन त्यो हजुरसँग त्यो स्याम्पो ल्याएको होला त्यो श्वास श्वास गर्ने औषधि छ नि के जाति त्यसको नाउँ पनि मलाई आएन त्यो औषधि भइदिया भए मेरो पनि रोग ठिक हुन्थ्यो मलाई हैरान भयो हैरानको सीमा नै भएन हजुरसँग एउटा स्याम्पल छ कि भन्ने मैले त्यही आशामा हजुरलाई हेर्न आएको मैले यस्तो बिहान मान्छेसँग पनि के औषधिको स्याम्पलको कुरा गरिरहनु भयो तपाईँ अहिले जानु भोलि पर्सि आउनु पर्यो हामी बिरामी बिरामीको कुरा मिल्छ तपाईँ जहाँ गयो भने उही खतरै खतराको कुरा गर्नुहुन्छ क्लिनिकमा पनि उही कुरा या पनि उही कुरा के राख्नु भएको उहाँले हिसाबलाई के खाने सुप बनाइदियो अरे क्या भाभीजी सुप यहाँ छ अरे क्या नाम जनाको सुप अरे क्या नाम घरमा आइमै मान्छे सुत्केर थियो अरे क्या नाम सुप बनाएको बहुत बढिया टेस्टी भयो अरे क्या नाम अक्कल लगाए अरे क्या नाम ढङ्गसा बिमार हुनुहुन्छ त के नाम सुप बढिया हुन्छ त के नाम जनाको सुप हो सुप ल्याइदिएको अरे क्या नाम मरक मान्छेले बनाएको बहुत बढिया टेस्टी छ तिमीलाई धेरै धेरै धन्यवाद छ मेजर कान्छा मलाई रगत दिएर ठुलो गुण गर्यो तिमीले हरेकनम डाक्टर साहब हरेकनम गुणको बदला गुण हरेकनम खुनको बदला खुन अरे भाभीजी हरेकनम डिस्टर्ब डाक्टर साहबको एक्सिडेन्ट भएर हरेकनम मेरो त दिल बहुत खुस भयो दिल खुस किन किन अरे भाइजी डाक्टर साहबले मलाई परदेशमा आफ्नो खुन दिएर जुन गुण गर्नुभएको थियो अरे के नाम चाहिँ डिस्टर्ब मलाई त्यो गुण कहिले तिर्नु जस्तो भएको थियो
अरे के नाम डाक्टर साहब एक्सीडेंट भयो अरे के नाम खुनको बदला खुन अरे गुनको बदला गुन अरे दिल बहुत खुश हो भाभी जी अनि तपाईको छोरी र श्रीमतीको स्वास्थ्य चाहिँ कस्तो छ नि अरे के नाम हालत बदला छ खतम अरे के नाम उनीहरुको ठीक छ अरे के नाम मेरो त हालत बदला छ अरे के नाम सुत्केरलाई तेल लगायो घी लायो बच्चाको थाङ धुलायो अरे के नाम चाहिँ त्यस्तो हालत बदला छ खतम भोलि लगेर ससुराल पुर्याइदिन्छु अरे के नाम उसको फाइदाले स्याहार्छ कालीजन को चपलेटी ढुंगा कांची मटन क्या खेताला बिसाउने कांची मटन क्या खेताला बिसाउने कांची मटन क्या हाम्रो त नानी ख्याल गर्ने बानी कांची मटन क्या तिमी त रिसाउने कांची मटन क्या अरे ससुरको खुट्टो छोएर मैले नर्कम पठाउने जय नारायण पो त खुट्टा थुन पर्छ मैले सुपार चपाएर अरे वा के गर्नुभएको यो अरे के नाम तपाईँ त मेरो आइमाईको पनि बा हुनुहुन्छ अरे के नाम मेरो उम्रेले पनि बा हुनुहुन्छ के गर्नुभएको यो छोरोको पैर छैन के नाम चाहिँ डिस्टर्ब अरे तपाईँले त छोरीले पनि मान्नु पर्छ मैले पनि मान्नु पर्छ के गर्नु भएको यो अरे के नाम म त पैर छुन दिनु होला म त पैर छुन छुन्छु म त अरे के नाम म त पैर छुन छुन्छु छुन्छु ओए ओए साहब ओए अरे के नाम म त पैर छुन छुन्छु छुन्छु अरे अरे के नाम यो बाले खूब थपायो मलाई त म त तपाईँ मस्त निधाइरहनु भएको बेलामा भए पनि तपाईँको खुट्टा एकपल्ट त छुन्छु छुन्छु सुपारी चपाएर अरे के नाम म त रातमा सुत्दाखेरि खिड्कीबाट पेयर बाहिर राखेर सुत्छु के नाम चाहिँ डिस्टर्ब म त भर्याङ राखेर भए पनि कति झगडा गरिरहेको होला नातिनीको मुख हेर्दैन बा लाउनुहोस् न हेर्नुहोस् नातिनी ओहो मेरो नातिनी त कस्तो चाँद जस्तो उज्याले हो अनुहार त ठ्याक्क बाजेसँग मिल्छ नि हो सुपारी चपाएर अरे चामलमा कति घिउ सुत्केरी बेलामा घिउ नखा कहिले खान त जाइ साहब सुत्केरी बेलामा जिउ बिग्रियो भने कहिले बन्दैन भन्छन् सुपारी चपाएर अरे सुत्केरी त हजुरको छोरी पो त भएको ज्वाइँ सुत्केरी त भागेन बा के होला कि थपाउँ कि ज्वाइँ साहब अरे ढिउ पुग्यो बा ढिउ नथपाउँ बा अब त्यहाँ म भोलि घर जाँदैछु घरमा बस्नु भयो त पनि नजर राख्नु पऱ्यो अब काम मैले यहाँ केही मद्दत गर्नुपर्छ कि सुत्केरीले तेल बल घर्ने मान्छे बन्दोबस्त सक्दैन नभएदेखि खोज्नु पऱ्यो के नाम चाहिँ त्यस्तो तेल खस्ने मान्छे त छ ज्वाइँ बरु ज्वाइँ नारायणलाई पनि घाममा राखेर तेल खस्नु पर्ला कि जस्तो लागिरहेछ हो सुपारी चपाएर कस्तो जिउ गल्यो र मेरो ज्वाइँको सुत्केरी सार्दा स्याहार्दा अरे शरीर शरीर के दर्द भएको छैन अरे तेल चाहिँ नहोस् न बा औ ज्वाइँलाई तेल घस्ने भने दुईजना लाठी नै खोइसकेँ मैले सुपारी चपाएर ए लाठी ढाकतिर नै घस्दैन हो ए भा अरे क्याम कति तेल घस्ने हो जिउको चौडै निस्किनु लाइसक्यो अरे क्याम तपाईँको छोरी पो सुत्केर ज्वाइँ सुत्केर त भएन नि हो पुगेन हो कति तेल घस्ने हो ठिक छ ज्वाइँ ठिक छ मेरो ज्वाइँलाई ढुङ्गो जस्तो पनि गर्नुपर्छ ए भुँडीतिर नि घस्दिन हो सुपारी चपाएर तपाईँको ज्वाइँले भुँडीतिर छुनै दिनुहुन्न खोइ छोडो मै घस्दिन्छु अरे क्या पुगिहाल्यो अरे क्या पुग्यो अरे क्या पुग्यो अरे क्या अरे पुग्यो अरे पुग्यो पुग्यो अरे अरे के नाम चाहिँ त्यस्तो अहिले मान्छे डेलिभर भयो ससुराल गएको छ अरे के नाम तँलाई पनि अहिले डेलिभर हुनुपर्छ अरे के नाम मर्द मान्छे घरमा एक्लै छु
अरे गरम खा हो अरे सुतगरी में जीव बिगड़ने बंद नहीं हो खा अरे गरम दिन जिस्ता अरे गरम तो मैं भी अली डिलीवर उन पर नहीं अरे गरम दो महीने वेट करो सर दिनस अरे गरम घर में मरा तो मान जी एक लीटर तो था सी ना अच्छा अरे गरम तो डिस्टर्ब अरे गरम तेरे आमले कहीं जगह पाया ना अरे गरम मेरे घर में यार डिलीवर होने पर सा अरे गरम तो डिस्टर्ब तेरे अन्ना मले पहले किन खा रहा हो अरे गरम तो डिस्टर्ब मले तो ना किन डिलीवर होने दियो अच्छा अरे क्या नाम तो नहीं डिस्टर्ब अरे क्या नाम तो बोलिए डिलीवरी होला सो अरे क्या नाम समय खतरा सा नमस्कार मैं तो कंजर है अरे क्या नाम कदम लाइस तो मैं अदर लेने भेटो नहीं आएगा बोली मानव दिवस को उपलक्ष्य में रक्तदान करने कार्यक्रम सा अरे क्या नाम तो नहीं डिस्टर्ब घर बड़ी क्या नाम डिलीवरी बड़ी आपने खून सही ना अरे क्या नाम काम खून दान दिन मैं अरे क्या नाम मोहन जा तू जा बसंत डॉक्टर साहब ने बोलन पठन दादा अरे बसंत डॉक्टर साहब ने तो ठीक सर माँ सु क्या नाम तो जा जाओ डॉक्टर साहब मैं डॉक्टर बनने तुम्हें तेसो भन्छौ भनेर मलाई पहिले नै थाहा थियो अब तिम्रो रगत तिमलाई नै नपर्ने बेला छ अहिले तिम्रो रगत त तिम्रो शरीरमा बाँडिन्छ अलिकति तिमी लिन्छौ अलिकति तिम्रो पेटमा भएको बच्चाले लिन्छ अब यस्तो रक्तदान कार्यक्रम त फेरि फेरि भइरहन्छ पछि दे भइहाल्छ ओ मेरो कान्छा देऊ त रगत अरे गरम खुनदान गरेर डर्छ बहुत दिल खुस छ अनि के छ नि तिम्रो हाल खबर अरे गरम हालत पत्ला छ डर छ खतम कस्तो पत्ला अरे गरम घरमा आइमै मान्छेको डेलिभरी भयो अरे गरम ससुराल पुऱ्याएर आएको तिन महिना भयो अरे घरमा मलाई त मान्छे एक्लै छु अरे गरम यही बखतमा गरम भैँसको डेलिभरी भयो गरम पाठो पाएँ अरे गरम बखराको डेलिभरी भयो अरे गरम पाठो पाएँ अरे गरम कुत्ताको डेलिभरी भयो अरे गरम छोरो पाएँ अरे मुर्गाको डेलिभरी भयो अन्न पाएँ अन्नको डेलिभरी भयो गरम चल्ला काट्यो अरे हालत यत्रो पत्ला छ कि डाक्टर साहब अरे गरम मेरो त घरै गरम प्रसुति वार जस्तो भएर डाक्टर अरे गरम त डिस्टर्ब अरे डाक्टर साहब अरे गरम यो हजुरहरूलाई अलिकति बिगोती ल्याइदिएको बिगोती ब्याउने त तिम्रो घरमा थुप्रै थोक ब्याएको रहेछ बिगोती चाहिँ के पनि फेरि अरे के बात गर्नुहुन्छ अरे गरम भैँसको बिगोत हो यो मिसाको त छैन डाक्टर साहब बडा मजा गर्नु अरे गरम भाभीजी म के राम यो डिब्बा लिएर ल्याए दुतुन रोज पछ्याउँछु अरे गरम मैले बिदा धन्यवाद You call me? Kina? Why serious? Kivo? Are you okay? Kivo? Huh? What's wrong? Don't you think to run, sir? I can't say, doctor. Huh? भन्नुहोस् न के भयो म भन्न सक्दिनँ डक्टर भन्नुहोस् न के भयो तपाईँले सन्चो भएन होइन डक्टर अनि
आज ब्लड दिने एकजना मान्छेको ब्लडमा एचआइभी पोजिटिभ देख्यो डाक्टर साहब। को पऱ्यो त्यो? कहीँ तपाईँको आफ्नै मान्छे त परेन? फेरि अरूले सार्दै हिँड्ला त्यसले? भन्नुहोस्। म भन्न सक्दिनँ डाक्टर साहब। भन्नुहोस् न, को पऱ्यो? मेजर कान्छ। अरे कनम मैले डाक्टर साहबले खुन दान दिनु पारे दिल बहुत खुस भयो। अरे कनम खुनको बदला खुन, अरे कनम गुनको बदला गुन। शरीरमा एड्स बसेपछि मेरो श्रीमती पनि यसबाट बस्न सक्दिन। अहिले ऊ गर्भवती छ, उसको गर्भमा भएको बालकलाई पनि यो रोग सर्न सक्छ। मेजर कान्छा, के गरिस् तैँले? तैँले गरेको अपराधले त आफू मात्र सजायको भोगी भइदस्, तैँले मलाई, मेरी श्रीमतीलाई र मेरी श्रीमतीको गर्भमा भएको बालकलाई समेत साझेदारी बनाइस्। मैले यो कुरा कसरी सानोलाई सुनाउने? के होला उनलाई यो कुरा सुन्दा? उनी अझै बाँच्न चाहन्छन्, अझै बाँच्न चाहन्छन् उनी। मैले यो कुरा उनलाई सुनाउनु हुँदैन। केही दिन त यो कुरो थाहा नपाई आनन्दसँग रात बितोस् उनको। तर मैले नभनेर के गर्ने? अरूले त सुनाइदिइहाल्छ, सायद पत्रिकाले नै छापिदिएला।
क्या हो डॉक्टर साहब, नो रिएक्शन? आज मसंग किन यसरी लुगा मारी खेल्छ? म बेडरूममा आए, हजुर किचनमा, म किचनमा आए हजुर लिभिङ रुममा, म लिभिङ रुममा आए हजुर स्टडी रुममा। के भयो हाम्रो डाक्टर साहबलाई? टाउको दुख्यो कि घाँटी दुख्यो? म जाँच्थ्यौँ क्लिनिकबाट फोन आएको थियो, पेसेन्टहरू आएर कुरिरहेछ अरे, आज क्लिनिक नजाने? आज क्लिनिक जाने मुड छैन मेरो। हो कति जाने त क्लिनिकमा, नि कति कमाउनु पैसा है? कहिले काहीँ त घर पनि त बस्नु पऱ्यो होइन? अँ आज गोवर्धन दाइले फोन गर्नुभएको थियो, दिउँछु हातमा एक रुपियाँ जग्गा छ लिने हो भनेर, अहिले त हुन्छ भन्दै कार्ड छँदैछ लिउँ है। थाहा छ हाइटमा जग्गा लिएर घर बनायो भने धेरै फाइदा हुन्छ स्वास्थ्यको लागि। हामी बुढेसकालमा टमाटर भस गरेर मोटाउनु थाल्दा मनी वाक जानुहुन्छ, कोलेस्ट्रोल पनि बढ्दैन, अनि हाम्रो छोराछोरीहरू हाइटमा घर बनायो भने खुब दङ्ग पर्छ। लिउँ है, तिमीलाई थाहा छ सानो, तिमी म अब कहिले बराबरी हुँदैनौ। अस्सलाम। संसारमा चाहे त्यो मानिस गरिब होस्, चाहे त्यो अरबपति होस्, चाहे डक्टर होस्, चाहे डक्टरको म जस्तो बुढी होस्, तर बुढाबुढी त हुनै पर्छ हजुर। बुढाबुढी नहुने एउटा उपाय छ। आहा, के उपाय? जवानीमै मर्यो भने कसैले बुढाबुढी हुनै पर्दैन। म त जवानीमा मर्थेँ, म पनि मर्दिनँ, हजुरलाई पनि मर्न दिन्न। थाहा छ हामीले त बुढेसकालसम्म बाँच्नु पर्छ, कुप्रा कुप्री हुन्छसम्म। सानो, हामी बच्चा अलिक पछि पाउनु हुँदैन? होइन, के के कुरा गर्नु? अनि यो पेटमा भएकोलाई चाहिँ के गर्ने? एबोर्सन गर्ने, भर्खर 2 महिना त भयो। होइन, हजुरलाई के भयो, के भयो हजुरलाई? हिजोसम्म बच्चा भए यसो गर्छु उसो गर्छु कल्पना, के भयो हजुरलाई भन्छ त? मेरो मन अचानक परिवर्तन भयो, मलाई बच्चा मन पर्न छोड्यो। जाऊ, भोलि नै गएर एबोर्सन गर। हजुरको हरेक कुरा मैले माने पनि यो कुरा म कदापि मान्दिनँ। तिमीले गर्नै पर्छ साथी। हेलो, एड्स भएको मान्छे, एड्स भएको हात नमिला हो, एड्स भएको मान्छे, यो डक्टरलाई एड्स भएको छ। एड्स रोगीसँग हात मिलाउँदा एड्स सक्दैन हुँदैन, तपाईँ डक्टर भएर पनि थाहा छैन। सरी डक्टर, म अलिक हतार हुन्छु। तपाईँ हतारको बहाना गर्दै हुनुहुन्छ। प्लिज डक्टर, लेट मी गो। नो, आई डोन्ट लेट यु गो। तपाईँको दुर्भाग्यप्रति मलाई धेरै दुःख लाग्छ डक्टर। यो दुर्भाग्यको कारण तिमी हो, तिम्रो नेग्लिजेन्सीको कारणले गर्दा मलाई एड्स सर्यो। मेरो नेग्लिजेन्स हो? तिम्रो नेग्लिजेन्सी, मेरो अपरेसन तिमीले गरेको थियो। मेरो अपरेसन गर्दा एड्स टेस्ट नगरेको ब्लड तिमीले किन एक्सेप्ट गर्यो, किन एक्सेप्ट गर्यो तिमीले? डाक्टर साहब, तपाईँ मलाई आरोप नलगाउनुहोस्। तपाईँको ए नेगेटिभको रगत पाउनु एकदम मुस्किल थियो, संजोगले रगत पाइयो, फेरि त्यसलाई टेस्ट गरिरहने टाइम थिएन, फेरि एड्सको रिपोर्ट आउनु पनि 3-4 घन्टा लाग्ने थियो। त्यो 3-4 घन्टामा तपाईँले केही पनि हुन सक्थ्यो, बिकज यु आर टु सिरियस। अनि तपाईँ उसँग किन हात मिलाउनुहुन्न? किन अझै तपाईँ
किन अझै तपाईँ यसरी मुख मोडेर जाँदै हुनुहुन्छ? यसरी रोगीसँग यस्तो व्यवहार गर्दा रोगीको आत्मबलमा ठेस पुग्छ भनेर तपाईँले थाहा भएन? सोरे डक्टर, मलाई लाइब्रेरीमा त्यहाँ एउटा किताब पढ्नु छ। त्यहाँ लाइब्रेरीमा रोग र रोगी सम्बन्धीको किताब मात्र होइन, डक्टरले रोगीसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने किताब पनि पाइन्छ त्यहाँ। त्यो पनि राम्रोसँग पढ्नुहोस् तपाईँ, पढ्नुहोस् तपाईँ। सरी डक्टर, सरी डक्टर, आई एम रियली वेरी सरी डक्टर। भाउजू दाई होइसिन डक्टर साहब त हस्पिटलबाट क्लिनिकै गइसकिन्छ अरे, किन आज हजुर क्लिनिक नगएछ? उता नाम कसले लेख्छ नि फेरि? भर्खर 3 बज्यो, अब गइहाल्छु नि। मलाई दाईले एउटा इन्जेक्सन किन्न पठाइसकेको थियो, आजकल त्यो इन्जेक्सनमै भाइन्दछ, बल्ल बल्ल खोजेर ल्याए। के इन्जेक्सन? त्यो एभर्सन गर्ने बेलामा युज गर्छन् त्यहाँ मान्छेले त्यसलाई। एभर्सन कसको लागि रहेछ यो? खोइ अम्मलाई दाईले किनेर ल्याइदिए भनेर भनिस्यो, अनि बल्ल बल्ल ल यो औषधि राख्नुहोस्, म क्लिनिकमा गएँ। होइन आज म क्लिनिक गएँ सानो। बाबुले हजुरलाई यो औषधि दिनु भनेर जान्नु भएको थियो, के को औषधि हो यो? के को त्यो टनिक? यो प्रेग्नेन्ट हुँदा यो इन्जेक्सन दियो भने शरीर कमजोर हुन दिँदैन। मलाई कति माया गर्छ कि बरु दिइहाल्नु है। Thank you.
डाइभोर्स डाइभोर्स गर्न सक्छौ हैन तिमी मसँग सक्छौ हैन हुन्छ गर डाइभोर्स गर तर यो डाइभोर्स पहिले नै भएको भए साह्रै राम्रो हुन्थ्यो तिम्रो लागि साह्रै राम्रो हुन्थ्यो हैन मसँग यो किन पशुको जस्तो व्यवहार के गल्ती छ मेरो के गल्ती छ मेरो अलिक शान्त स्वरले बोल शान्त अरूले सुन्ला सुने के त के कुरा छ मलाई भन्नुहोस् तिमी सुन्न सक्छौ सक्छु पहाडे खजर मेरो छाती थिच्ने कुरा छ भने पनि आज म सुन्न सक्छु भन्नुहोस् एड्स लागेको छ त्यसैले हामीले बच्चा जन्माउनु हुँदैन एड्स लागेको आमाबाट जन्मेको बच्चामा पनि एड्स लाग्ने सम्भावना हुन्छ के तिमी आफ्नो बच्चा एड्सबाट पीडित भएको हेर्न चाहन्छौ हेर्न सक्छौ तिमी सधैँ इमान्दार रहे मेरो हातमा चोखो छ मलाई तिमी त्यस्तो शङ्का नगर यो एस भनेको अभाग्यले लाग्ने रोग रहेछ आफ्नो गल्ती नहुँदा पनि अरूले पनि साथ दिँदो रहेछ मेरो दुर्घटना हुँदा मलाई रगत दिने त्यो लाउरेले एस बोकेर आएको रहेछ रगत दिँदा त्यो रोग मलाई सर मबाट तिमीमा अनि तिमीबाट कान्छी एक महिनाको लागि छुट्टी मागेको तिन महिना बितिसक्यो अरे कति बस्छ स्वस्थ सधैँ उधर मेरो नोकरीमा नाम काट्नु भएको छैन अरे कपडा उडा मिला जानु पऱ्यो ओहो ज्वाइँ साहब आइपुग्नु हो सुपारी चपाएर खोइ पाउँछु त अरे क्या नाम पाउँदैन सुबा अरे क्या नाम मेरो पाउमा लुतु आएको छ क्या नाम फेरि पाएको निधारमा सर ल अरे यो ज्वाइँ ससुरा भेटिक जहिले नि यत्तिकै अरे बा अरे क्या नाम कान्छी त लगाउनु पऱ्यो नि हो आज लैजाने विचार गरेको मैले कहाँ आज जाने म जान दिन्छु र आज एक दिन यहाँ बस्ने मजाले तेल सेल खस्ने फैलि जाने सुपारी चपाएर तेल मलाई चाहिँ क्या नाम डिस्टर्ब यो ससुराल आयो कि चाहिँ क्या नाम यो तेल लगाउला भने डरले भुकारै आउनु पर्छ नि हो अलिकति खसौँ न तेल सुपारी चपाएर अरे क्या नाम चाहिँ डिस्टर्ब तेल चाहिँ नखसौँ हो कति परेसान गर्नुहुन्छ मलाई अलिकति अलिकति बिजुलीको ट्रान्सफर्मरको तेल हो जैसा दुखेको हुन्छ
अरे सपनामा तेल खसेको देख्यो नि त अथवा हुँदैन हुन्छ अरे तेल पनि देख्यो भैँस पनि देख्यो पुलिसले खबर गर्नु पर्यो इन्सपेक्टर साहब यी दुईटा बदमासहरूलाई हजुरले कारवाही गर्नु पर्यो लिनुहोस् हजुर किन के भयो के गरे यिनीहरूले हजुर यिनीहरूले इन्सपेक्टर साहब यिनीहरूले मेरो बहिनीको जीवन बर्बाद बनाए इन्सपेक्टर साहब हजुरले यी दुईवटा बदमासहरूलाई जसरी पनि कारवाही गर्नु पर्यो इन्सपेक्टर साहब जसरी पनि कारवाही गर्नु पर्यो म माथि ठुलो अन्याय भएको छ हजुर वर्षकी थिएँ त्यस बेला म कक्षा सातमा पढ्दै थिएँ यो कृष्ण प्रसाद भन्ने मान्छे एक दिन मेरो घरमा आयो बा हजुर त्यहाँ गएपछि त्यो केटी राम्री नराम्री जस्तै भए पनि हुन्छ भन्नु म भनिहाल्छु नि भाइ बरु कपाल अलि राम्रो तलास अस्ति नै कुरा आएर केटाको बाउ उहाँ हुनुहुन्छ चिन्नुभयो केटो उहाँ हो
यहाँभन्दा राम्रो केटा तपाईँले पाउनुहुन्न। 32 लक्ष लिउँ त म केटालाई, हेर्नुहोस् त। हजुर, हुन त म पनि 32 लक्ष लिएँ उक्त हुन खोजेको थिएँ हजुर है, तर अलिकति पुड्को भए भएर 31 लक्ष लिने मात्रै युक्त छु। तर मेरो छोरो हजुर, यो हो मेरो छोरो मुरली प्रसाद, 32 लक्ष नै युक्त छ हजुर। विदेशमा काम गर्छ हजुर, महिनाको 5-6 हजार रुपियाँ त आँखा चिम्म गरेर नि कमाउँछ हजुर। केटी दिनेको ताती छ ताती, तर यसले हजुरको बहिनीमा के देख्यो कुन कराएर हैरान्छ हजुर। हजुर, बा भने पनि दाई भने पनि म मात्रै हुँ हजुर, व्यवहार गर्नु त केही पनि सक्दिनँ हजुर। म गरिब मान्छे हजुरहरूले हुन्छ भनेपछि ठिकै छ, ठिकै छ हजुर। आजकल जमाना बेलामा के गाह्रो छ र हजुर, थपङ्गन टामलाई टुङ्गो पारिदिनुहोस्, केटो यस्तो राम्रो छ एउटा टिको टपक्क लगाइदिनुहोस्। अहिले माइजो केटी विदेशमा गएर कस्तो कस्तो रमाइलो गरेर बसिरहेका छन्। हजुरलाई म एउटा कुरा सोधु। सोध न। हजुरले ममा के कुरा त्यस्तो देख्नु भयो र मलाई मन पराउनु भयो? तिम्रो रूपमा जादु छ, तिम्रो रूपमा के छ भन्ने कुरा त मेरा यी दुई आँखालाई थाहा छन्, अनि तिम्रो बोलीमा के चमत्कार छ भन्ने कुरा मेरो यो कानलाई थाहा छ। तिमी मलाई असाध्यै मन चम्पा, तिमीले भैरवा देखेका छौ, तिमीले गोरखपुर देखेका छौ, त्यसो भए बम्बई देखेका छौ त? छैन, मैले त केवल हजुरलाई मात्र देखेकी छु। अब देख्नेछौ, तिमीलाई सारा संसार घुमाउँछु, तिमीले अचम्मको संसार देख्नेछौ। आऊ चम्पा आऊ। हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि तलको रातो बटन थिचेर सब्सक्राइब गर्न नबिर्सिनु होला।